हेलो गाइज ल सबैलाई वेलकम है। आज हामी च्याप्टर 7 को चाहिँ टिम्बरको हामी न्युमेरिकल गर्न आँट्यौँ है। अब पहिला त यो न्युमेरिकल गर्न बसेपछि तपाईँहरूले कोड निकाल्नु होला IS 883 यो 2016 को कोड निकालिराख्नु है। हामी त्यो कोडबाट हामी न्युमेरिकल गर्छौँ। त्यसै ढिला नगरिकन सिधै जाउँ हामी न्युमेरिकल नम्बर 1 मा है। सोल्युसन अब हेरौँ है हामीलाई के दिएको छ। टिम्बर कलम इज 250 by 300 mm in a section having an unsupported length of 3.5 meter. Find the safe axial load for the column at outside location assuming it to be deodar wood। ल है त अब पहिला हामीलाई यो जहिले पनि यो टिम्बरको न्युमेरिकल गर्ने बेलामा चाहिँ हामीलाई अब सुरुमा क्वेसन हेरेर लिस्ट ल्याटरल डाइमेन्सन चाहिन्छ। यो भनेको डी है। झुक्किनु होला, सबैले प्राय मिस्टेक गर्छन्, झुक्किन्छन् पनि। यो डी भनेको अब हाम्रो यहाँ डायमिटर होइन है। सुरुमा हामी यो डी डायमिटर भनेर युज गर्थ्यौँ। यसमा चाहिँ हाम्रो लिस्ट ल्याटरल डाइमेन्सन यो भने कति, अब हाम्रो डाइमेन्सन कतिको दिएको छ 250 by 300 भनेको छ कलमको डाइमेन्सन त। भनेपछि हाम्रो लिस्ट कुन भयो 250 mm। त्यो पछि लेन्थ अफ कलम हामीलाई दिएको छ, लेन्थ अफ कलम एल भनेको 3.5 मिटर यो दिएकै छ है। अनि त्यसपछि अब हामीलाई के थाहा छ है, हामीले पढ्दै आएको थियौँ सुरुदेखि नै स्लेन्डरनेस रेसियो भनेको हाम्रो L/D हुन्छ है। यो अब हाम्रो मिटरमा छ, त्यो एममा छ, 3500 mm हो बाई 250 mm गर्दाखेरि यो भ्यालु 14 आयो। अब तपाईँहरूलाई लाग्ला किन यो मैले स्लेन्डरनेस रेसियो निकालेँ भन्दाखेरि अब हेर्नु है, जस्तो अहिले हामीले यहाँ कलम कुन कलम हो छुट्याएको त छैन, सर्ट कलम हो कि इन्टरमिडिएट हो कि लङ कलम हो थाहा छैन। त्यही भएर हामीले L/D को भ्यालु निकाल्यौँ। अब यदि तपाईँको यो L/D को भ्यालु चाहिँ 11 सम्ममा आएको थियो, 11 एक्सिड गरेको थिएन भने यो सर्ट कलम हुन्थ्यो। तपाईँले पेज नम्बर 21 मा हेर्नुहोस्, त्यहाँ प्रश्न लेखेको छ 7.6 त्यो क्लजमा हेर्दाखेरि सोलिड कलममा, हाम्रो त यो सोलिड कलम हो, बिल्डअप त होइन। सोलिड कलममा यदि S/D को भ्यालु 11 एक्सिड गरेन, अब त्यहाँ S छ, मैले यो लेखेँ S = L है, त्यो लेन्थ नै हो। S भन्नु र L भन्नु सेम नै हो। अब पेज नम्बर 21 मा सर्ट कलम हुनको लागि चाहिँ S/D को भ्यालु 11 कट्नु हुँदैन। तर हाम्रो के भयो 14 आयो, भ्यालु 11 त कट हो, त्यसो भए सर्ट कलम होइन यो। सिन्स L/D इज ग्रेटर देन 11 इट इज नट सर्ट कलम। त्यसो भए के बाँकी रह्यो हाम्रो, कि इन्टरमिडिएट कि लङ कलम। त्यसको लागि हो त यदि K8 भन्दा बढी भयो लङ कलम, 11 देखि K8 को बिचमा पर्यो भने त्यो भनेको हाम्रो इन्टरमिडिएट कलम हुन्छ। अब त्यसै हामीलाई के चाहिने भयो, K8 को भ्यालु चाहिने भयो। अब K8 को भ्यालु भनेको एउटा कन्स्टेन्ट भ्यालु हो। K8 को फर्मुला छ हाम्रो पेज नम्बर 3 मा, त्यही आइएस कोडको पेज नम्बर 3 मा हेर्नु भने तपाईँले K8 भनेको एउटा कन्स्टेन्ट हो। अब त्यहाँ कोडमा फेरि 0.584 छ, 0.584 छ √/E/FCP छ। तर यो मिस्टेक छ है, हामीलाई सरले पनि भन्नुभएको थियो, यो सच्याउनु भन्नुभएको थियो। 584 को ठाउँमा चाहिँ 0.702 हाल्नु भन्नुभएको छ है। किनकि अब यस्तो यो हाम्रो जुन कोड युज गर्छौँ एक्चुअल कोड त होइन, किनकि अब यो त हामीले कतैबाट पाइरेटेड वेबसाइट कतैबाट लिएर हामीले त्यो प्रिन्ट आउट गरेको, एक्चुअल कोड त एकदम ती बनाएकै त ठ्याक्कै त होइन, यो तीबाट फर्स्ट कपी त आएको होइन यो। त्यही भएर त्यो मिस्टेक हुनसक्छ भन्नु। अब यहाँ त्यसो जुम्ला हामी त्यसै हामीलाई अब ई चाहियो। ई भनेको के हो, मोडुलस अफ इलास्टिसिटी। त्यसो भए मोडुलस अफ इलास्टिसिटी त्यो भनेको हाम्रो ई हो। ई चाहियो हामीलाई। FCP भनेको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस।
पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस एफसिपी चाहियो। अब यो निकाल्नको लागि आइएस कोड 883 को हाम्रो पेज नम्बर 5 देखि सुरु भएको छ टेबल है। टेबल नम्बर 1 भनेको छ हाम्रो यो सेफ पर्मिसिबल स्ट्रेसेस फर द स्पिसिस अफ टिम्बर भनेको छ। त्यसो भए अब हेरौँ है, हाम्रो भनेको के छ भन्दाखेरि यो टिम्बर कस्तो खालको छ, क्वेसनमा तोकिदिएको छ डियोडार भनेको छ हो। त्यसो भए पेज नम्बर 8 मा हेर्दाखेरि हाम्रो हेरौँ त, पेज नम्बर 8 मा त्यो कलम 2 को मुनतिर हेर्दाखेरि डियोडार भनेर लेखेको छ है हो। त्यसो अब हामीलाई डियोडारको चाहिँ के चाहियो, हामीलाई ई र एफसिपी चाहियो। अब त्यो हेरौँ फेरि टेबल नम्बर 1 को सुरुमा हेरौँ ल, पेज नम्बर 5 मा त्यहाँ हेर्दाखेरि पर्मिसिबल स्ट्रेसेस इन न्युटन पर एमएम स्क्वायर भनेको छ नि फर ग्रेड आई भनेर। अब त्यहाँ त्यो थोरै मुन्तिर हेर्दाखेरि के छ, हाम्रो कम्प्रेसन प्यारलल टु ग्रेन भनेको छ है, एकदम विचार पुर्याउनु है। अब हाम्रो के भन्यो त्यहाँनिर कम्प्रेसन प्यारलल टु ग्रेन भनेको छ। अब हेर्नु है, कलम त हाम्रो यस्तो हुन्छ नि त, यो कलम भयो हाम्रो, ग्रेन स्टार त यसरी बसेको हुन्छ, अनि यसरी नै हाम्रो लोड लाग्ने हो। लोडको डिरेक्सन र ग्रेनको डिरेक्सन के छ, हाम्रो प्यारलल छ। त्यसो भए प्यारलल टु ग्रेनमा हेर्दाखेरि अब हामीलाई क्वेसनमा तोकेको छ हेर्नु त, आउटसाइड लोकेसन भनेको छ नि हामीलाई हो। तर यदि तपाईँलाई लोकेसन तोकेको थिएन भने तपाईँले इनसाइड लोकेसन मान्नु पर्थ्यो। तर अब तोकेरै भनेको छ, आउटसाइड लोकेसन नै भनेको छ भने तपाईँले त्यही अनुसारको एफसिपी र ईको भ्यालु लेख्नु पर्यो। अब ई हेर्नु त ल, ई भनेको हाम्रो के छ, कलम नम्बर 5 मा हेर्नु त, मोडुलस अफ इलास्टिसिटी अल ग्रेड्स एन्ड अल लोकेसन। अब ईको चाहिँ भ्यालु हाम्रो जुनसुकै लोकेसन भयो भने सेम नै हुने हो, इन्टु 10 को पावर 3 पनि भनेको छ ल। त्यसो भए डियोडारकै हामीले हेर्दाखेरि ईको भ्यालु कति छ भन्दाखेरि 9.48 छ है, 9.48 इन्टु 10 टु द पावर 3 न्युटन पर एमएम स्क्वायर। र अब एफसिपीको भ्यालु हेर्नु ल, कम्प्रेसन प्यारलल टु ग्रेन भनेको छ, त्यो कलमको अब हाम्रो कुन लोकेसन छ, आउटसाइड लोकेसन भनेको छ यहाँ हो। आउटसाइड लोकेसन भनेपछि हाम्रो कलम नम्बर 12 मा हेरौँ है। कलम नम्बर 12 मा हामीले हेर्दाखेरि भ्यालु 6.9 न्युटन पर एमएम स्क्वायर। यहाँसम्म केही गाह्रो छैन है। त्यसो भए K8 को भ्यालु 0.702 रुट ओभर ईको भ्यालु 9.48 इन्टु 10 टु द पावर 3 बाई 6.9 गर्दाखेरि यो भ्यालु भनेको 26.0 आयो ल। अब हेर्नु त, हाम्रो यहाँनिर S/D अथवा L/2 भ्यालु कति आएको थियो, 14 आएको थियो। 11 भन्दा बढी छ, तर हाम्रो K8 भन्दा बढी गएन। के भयो भन्दाखेरि हाम्रो यो भ्यालु 11 भन्दा कम्ती नै छ 14, तर 26 भन्दा हाम्रो बढी भयो। त्यसो भए यो के भयो, इट इज इन्टरमिडिएट कलम। अब हामीले क्वेसनले के भनेको छ, फाइन्ड द सेफ एक्जियल लोड भनेको छ। त्यसको लागि हामीलाई के चाहियो, सेफ स्ट्रेस चाहियो। पेज नम्बर 21 मा हेर्दाखेरि फर इन्टरमिडिएट कलम भनेको छ है, 21 को लास्टमा इन्टरमिडिएट कलमको लागि हाम्रो एफसी भनेको हाम्रो सेफ स्ट्रेस एफसी भनेको के हो फर्मुला, एफसिपी 1 - 1/3 S/K8 इन्टु डी होल पावर 4 यति छ है। एफसिपीको भ्यालु कति आएको छ, क्वेसनमा पनि छ हाम्रो, अघि हामीले टेबल हेरेर निकालेको छौँ भ्यालु। एफसिपीको कति छ, 6.9 छ। 6.9 1 - 1/3 एस भनेको लेन्थ है, यहाँ झुक्किनु होला फेरि लेन्थ हो। अब हेर्नु ल, म एसको भ्यालु हाल्दा पनि हुन्थ्यो, तर हेर्नु त सिधै यो S/D को भ्यालु हामी निकाल्यौँ नि त, यो 14 हो, त्यही हाल्दा भइगयो नि। अथवा तपाईँले एसको भ्यालु अनि डीको भ्यालु पारेर हाल्दा पनि भयो है, मैले सजिलो भनेको। त्यसो K8 को भ्यालु 26 दिएकै छ होल पावर 4, यो गर्दाखेरि हाम्रो 6.7 न्युटन पर एमएम स्क्वायर आउँछ है। अब त्यसो भने के चाहियो, देयरफोर सेफ लोड भनेको हाम्रो के हुन्छ, फर्मुला लोड भनेको त हाम्रो एरिया अथवा ग्रस एरिया, यहाँनिर एरिया इन्टु स्ट्रेस हो। सेफ स्ट्रेस
एरिया हाम्रो कति कलममा छ 250/300 कलम भनेको छ इन्टु सेफ स्ट्रेस भनेपछि 6.7 छ। त्यसो भए कति आयो भ्यालु यो 502500 यो भनेको 502.5 किलोन्युटन है। अब हेरौँ ल, यहाँ केही गाह्रो छैन, केही त्यस्तो गाह्रो छैन। अब क्वेसन नम्बर 2 हेरौँ त, सेम छ है ल ठ्याक्कै। अब फरक मैले कोड हेरेर पनि सिकाएँ, डिओडा उडको हामीले हेर्नुपर्ने कहाँ गर। अब ई भनेको हाम्रो कलम नम्बर 5 मै छ, अथवा तपाईँलाई यो कलम नम्बर 5 रट्न अल्छी लाग्यो अथवा रट्न सकिएन भने कोड पल्टाउने। तिनीहरू हाम्रो के छ इलास्टिसिटी भनेर दिएको छ, इलास्टिसिटी भनेको हाम्रो ई भइहाल्यो। यो सबै लोकेसनको लागि सेम भ्यालु हुन्छ। अर्को भनेको अब सेफ स्ट्रेस चाहिने हुन्छ हामीलाई, के पो एफसिपी चाहिने हुन्छ, पर्मिसिबल स्ट्रेस। एफसिपीको भ्यालु के छ हाम्रो त्यहाँनेरि कोडमा गएर हेर्दाखेरि कम्प्रेसन प्यारलल टु ग्रेन, हाम्रो त यो कम्प्रेसन हो नि त, पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस। कम्प्रेसन प्यारलल टु ग्रेन हेर्दाखेरि अब त्यहाँ इनसाइड आउटसाइड वेट लोकेसन भनेको छ। त्यसो भए अब हामीलाई क्वेसनमा तोकेको छ आउटसाइड लोकेसन भनेर, त्यही भएर हामीले त्यही अनुसारको भ्यालु राख्यौँ एफसिपीको। यदि तोकेन, यदि केही पनि भनेन भने हामीले इनसाइड लोकेसन मानेर गर्छौँ, त्यही अनुसारको हाम्रो एफसिपीको भ्यालु आउँछ। त्यो आएपछि K8 को भ्यालु पनि हाम्रो आयो। अनि त्यो पछि अब यदि हाम्रो स्ट्रेन्डनेस रेसियो चाहिँ 11 देखि K8 को बिचमा पर्यो, त्यो भयो हाम्रो के भयो इन्टरमिडिएट कलम भयो। यदि K8 भन्दा बढी आयो भने लङ कलम भयो। अनि अब पेज नम्बर 21 मा के छ, हामीलाई सेफ स्ट्रेस त चाहियो सेफ लोड निकाल्नको लागि। सर्ट कलमको लागि के छ हाम्रो FC=FCP नै हुन्छ। जति हाम्रो FCP छ त्यति नै हाम्रो सेफ स्ट्रेस हुन्छ। इन्टरमिडिएट कलमको लागि त्यहाँ फर्मुला दिएकै छ, FCP 1 - 1/3 S/K8 × D होलको पावर 4 दिएकै छ। लङ कलमको पनि फर्मुला हाम्रो त्यहाँनिर दिएकै छ। त्यो अनुसार हाम्रो सेफ स्ट्रेस आउँछ। अनि सेफ लोड निकाल्नको लागि ग्रस एरिया इन्टु सेफ स्ट्रेस गरेपछि भ्यालु पनि आउँछ। यो 1 र 2 हाम्रो सेम छ है। अब हेर्नु फरक भनेको त्यही हल्का डाइमेन्सनमा फरक छ। यो हाम्रो के खालको सेक्सन भयो, स्क्वायर सेक्सन भयो, सेम छ। लिस्ट डाइमेन्सन हाम्रो के भयो, सेम नै हो, दुइटै इक्वल छ। अब त्यहाँ अघि डिओडा उड्थ्यो, साल उड्छ। फरक भनेको हाम्रो लिस्ट डाइमेन्सन र त्यो ई र एफसिपीको भ्यालुमा फरक आउने भयो, त्यति हो। अब अर्को सेफ एक्जेल लोडमा है नि, हेर्नु सेफ एक्जेल सेम छ। क्वेसन नम्बर 3 मा हेर्दाखेरि हाम्रो एल दिएकै छ 3.5 मिटर हो। अब यहाँनिर अब झुक्किनु होला है, फेरि डायमिटर भने डी लेख्नु होला नि, मिस्टेक है, म अघिदेखि भनिरहेको छु। डी भनेको लिस्ट ल्याटरल डाइमेन्सन, लिस्ट ल्याटरल डाइमेन्सन, त्यो भनेको हाम्रो डी। अब यो सर्कुलर सेक्सन आउँदाखेरि चाहिँ हाम्रो एउटा फर्मुलै छ, डी स्क्वायर भनेको हाम्रो पाई इन्टु फाई स्क्वायर बाई 4 है। अलिक यो ल पाई इन्टु फाई स्क्वायर बाई 4। यो फाई जस्तो हामीलाई फर्मुला हुन्थ्यो नि, A = पाई डी स्क्वायर बाई 4 हो, त्यही फर्मुला हालेको है यहाँनिर। यो फर्मुला त्यो फर्मुला त्यही हो, केही गाह्रो साह्रो छैन। तर अब यहाँ झुक्किनु पर्ने चाहिँ तपाईँहरू प्रायः झुक्किनु हुने चाहिँ के छ भन्दाखेरि, अब यहाँ डी भनेर डाइमेन्सन के पो डायमिटर लेख्नु होला, होइन है। डायमिटर भनेको हाम्रो यहाँ चाहिँ फाई भनेको चाहिँ डायमिटर हुन्छ। यो फाई चाहिँ डायमिटर हो। यो फाईको भ्यालु यहाँ दिएको छ, डायमिटर कति भन्दाखेरि डायमिटर फाई = 200 mm दिएको छ हो। त्यसो भए यहाँबाट हाम्रो फाईको भ्यालु आएपछि डीको भ्यालु आउँछ, आएपछि कति आउँछ 177.24 mm आउँछ। यो आएपछि त्यही हो, फेरि L/D गर्ने, चेक गर्ने। अनि त्यसपछि कुन अब यदि बढी आयो भने हामीले K8 निकाल्नु पर्यो। सबै सेम छ है, फरक भनेको यति एउटा, यो डी स्क्वायर = पाई फाई स्क्वायर बाई 4 गऱ्यो भने डीको भ्यालु यहाँबाट आउँछ। फाई भनेको डायमिटर, डी भनेको लिस्ट ल्याटरल डाइमेन्सन। झुक्किने प्रायः यहाँ हो, नझुक्किनु होला, त्यस्तो गाह्रो पनि छैन। र अलिकति थोरै अलिकति अब कन्फ्युजन टाइपको
थोरै खालको भिडियो चाहिँ अब नेक्स्ट भिडियोमा लिएर आउनेछु। त्यति दिनको लागि बाई बाई है सबैलाई।